हामीले यो सिंहदरबार भित्रका जुन हाइरिक्स ग्रुपमा भएका कर्मचारीहरू विशेष गरेर सबै मन्त्रालयको फर्स्ट कन्ट्याक्टमा आउने जुन दर्ता चलानी हुन्छ नि दर्ता चलानी जुन जुन डिपार्टमेन्ट फर्स्ट कन्ट्याक्टमा आउँछ मान्छे तिनीहरू फर्स्ट कन्ट्याक्टरहरूको चाहिँ हामीले आज 500 जना स्याम्पल कलेक्सन गर्छौँ। यो चाहिँ हामीले यो सिसिएमसी र इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखा स्वास्थ्य मन्त्रालय संयुक्त आयोजनामा हो र अहिले हामीले यो नयाँ युज गरेको भेन यो नेपालमा फर्स्ट ट्रायलको रूपमा युज गरेका छौँ हामीले। कसरी यो स्याम्पल निकाल्ने मान्छे नै कसरी सुरक्षित होस् र काम पनि कसरी छिटो गर्न सकियोस् भनेर यो नयाँ भेनमा हामीले आज ट्रायल गरेका छौँ। यो चाहिँ आफ्नो फर्स्ट हो आज यो चाहिँ अब हामीले अबदेखि यही भेन मार्फत हामीले अलिक ठुल्ठुलो भिड कलेक्सन गर्ने ठाउँमा यही भेनलाई हामीले युज गर्छौँ। आवश्यकता अनुसार जहाँ पनि जान्छ यो जहाँ जहाँ आवश्यक हुन्छ त्यहीँ चाहिँ जान्छ। स्टार्ट नेपालमा आज फर्स्ट हो पहिलो दिन भयो यो उद्घाटन भन्ने पनि भयो। गाडीलाई डिसइन्फेक्टेड भन्छौँ हामीले मेडिकल टर्मिनोलोजीमा त्यो गाडीलाई डिसइन्फेक्टेड र अनि त्यसको नजिकमा जुन स्याम्पल दिन जाने मान्छे छ त्यो मान्छेले पनि त्यो गाडीलाई नछोइकन यो के छ भन्दाखेरि यसमा हाई टप सेक्युरिटी युज गर्नुपर्ने हुन्छ। विशाल नेमान हो म कानुन मन्त्रालयमा शाखा अधिकृतको रूपमा कार्यरत छु र अहिले चाहिँ यहाँ पिसिआर टेस्टको लागि स्याम्पल दिएर फर्किन लागेको। सङ्क्रमण बढिरहेछ नेपालको केसमा हेर्ने हो भने चाहिँ 24 घन्टामा निको हुनेको सङ्ख्या चाहिँ बढी छ सङ्क्रमितको सङ्ख्या चाहिँ कम छ होइन र त्यसको बावजुद पनि सुरक्षाको उपायहरू चाहिँ अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com